जय श्री स्वस्थानी माता। सधैँ झैं आज पनि श्री स्वस्थानी महिमा श्री स्वस्थानी व्रत कथा लिएर आउने क्रममा आजको नयाँ अध्याय 22 अध्याय लिएर म टिका पौडेल हजुरहरु समक्षमा उपस्थित भइसकेको छु। श्रद्धा भाव र भक्तिका साथमा श्री स्वस्थानी व्रत कथालाई पूरा श्रवण गरेर लाभ उठाउनुहोला। आउनुहोस् सर्वप्रथम पुष्पाञ्जली श्रवण गरौँ। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैः स्तवैर् वेदैः साङ्गपद क्रमोपनिषदैर् गायन्ति यं सामगाः ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम् मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम श्री स्वस्थानी परमेश्वर्यै नमः। ओम श्री गणेशाय नमः। ओम श्री स्वस्थानी देव्यै नमः। अथ द्वाविंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। शिव शर्मा ब्राह्मण र गोमा ब्राह्मणी त्यहाँबाट हिँडेपछि शिव भट्ट र सतीले आँखाले देखिएसम्म हेरे। देखिन छाडेपछि वृक्षमा चढेर हेरे। जब वृक्षबाट पनि देखिन छाड्यो, त्यही वृक्षको हाँगामा बसेर अनेक विलाप गर्न लागे। दैव संयोग त्यसै बखत रुखको हाँगो भाँचियो र दुवै स्त्री पुरुष वृक्षबाट लडेर मरे। तब श्री महादेवका दूत आई विमानमा बसालेर कैलाशपुरी लगे। तब ती दुवै दम्पति दिव्य देह भई कैलाशपुरीमा शिवका पार्षद भएर रहँदा भए। यता शिव शर्मा र गोमा ब्राह्मणीले डोलेहरूसित यस वनको नाम के हो, त्यो पर्वतको नाम के हो, त्यस वृक्षको नाम के हो भनेर सोध्दै सोध्दै गए। डोलेहरूले पनि यस वनको नाम यो हो, यस वृक्षको नाम यो हो भनेर बताउँदै बताउँदै गए। जाँदा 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 निकै पर पुगेपछि एउटा सुन्दर वन र तलाउ भएको स्थानमा पुग्दा साँझ पर्यो। त्यही बास बसेर खानपिन गरी सुते। थाकेका हुनाले भुसुक्क निदाएछन्। त्यही बेला श्री महादेवको श्रापले चोरहरू आई गोमा ब्राह्मणीका माता पिताले दिएको सम्पत्ति र शरीरको गहना समेत सबै चोरेर लगेछन्। भोलिपल्ट बिहान उठेर हेर्दा त सम्पूर्ण द्रव्य र शरीरको गहना समेत चोरिएको देखेर अधैर्य भई गोमा रुन कराउन लागिन्। तब डोलेहरूले भने, हे गोमा नरौ, थाकेका हुनाले हामीलाई पनि साह्रै निन्द्रा परेछ। यस्तो नजाति भयो, हामी अभागी रहेछौँ। अब तिम्रा माता पितालाई के भनौँला? अब तिमीले जसो भन्छौ त्यसै मान्दछौ। डोलेहरूले यति भनेको सुनि गोमा भन्दछिन्, हे भारवाहक हो,
अब तिमीहरू यहीँबाट फर्क, तिमीहरूलाई लगेर म के खान दिउँली? यो समाचार मेरा मातापितालाई सुनाइदिनु। यति गोमाले भनेको सुनि डोलेहरू हुन्छ भनेर गोमालाई प्रणाम गरी आफ्ना आफ्ना घर जान भनी फर्केपछि शिव शर्मा ब्राह्मण र गोमा ब्राह्मणी पनि वनमा जो पाइएको फलफुल खाई त्यहाँबाट ठुलो पर्वतमाथि पुगे। अनि गोमा भन्दछिन्, हे स्वामी, मलाई अत्यन्त भोक लाग्यो, अब हिँड्न पनि नसक्ने भएँ, के गरौँ भनी बाटैमा अलपत्र परिन्। गोमा ब्राह्मणी गर्भिणी थिइन्, अतः शिव शर्मालाई साह्रै दया लाग्यो र गोमालाई काखमा राखी स्नेहपूर्वक भन्न लागे, हे स्त्री, यहाँ फलफुल केही पनि पाइन्न, यहाँ जलाशय पनि छैन, यस्तो स्थानमा म तिमीलाई के खान दिउँ? यहाँबाट अलि पर गएपछि फलफुल पनि पाइन्छ र जलाशय पनि छ, जाउँ हिँड भनी बुझाई हात समातेर सुस्त सुस्त हिँडाइ लगे। गोमा पनि, हे प्रभु, आज मेरो यो अवस्था भयो भन्दै सुस्केर हाल्दै बिस्तार बिस्तार गइन्। पर्वतको फेदीमा पुगेपछि शिव शर्मा ब्राह्मणले फलफुल टिपेर खान दिए र पानी पनि पिउन दिए। अनि हे स्त्री, अब हाम्रो घर आइपुग्यो भन्दै चन्द्रज्योति नगरको बाहिर पुर्याए। अनि त्यहाँ एउटा खरको झुपडी उत्पन्न गरी, हे स्त्री, हाम्रो घर यही हो भनी देखाए। र गोमा ब्राह्मणी घरभित्र गएर हेर्दा त माकुराको जालो र कसिङ्गर मात्र देखेर आफ्ना माता पिताको घर सम्झी बहुतै अधैर्य भई रुन लागिन्। फेरि मेरो कर्मले यस्तै पारी ल्यायो, अब रोएर के नै लाभ हुन्छ र? केही लाभ छैन भनी धैर्य धारण गरेर कुचोले माकुराको जालो मिल्काई कसिङ्गर बढारिन्। घरमा जे भएको खाई गोमा ब्राह्मणी दुःखको समुद्रमा डुबिरहन्। त्यसपछि एक दिन शिव शर्मा ब्राह्मणले आफ्नी पत्नी गोमासित भने, हे स्त्री, त गर्भिणी भइस, हाम्रो घरमा सम्पत्ति छैन, गर्भधान कर्म कसरी गर्ने? फेरि सुत्केरीमा के खर्च गरौँला? यस निम्ति म परदेश गएर कसैसित केही मागी ल्याउँछु, तिमीले आफ्नो शरीर र घरको रक्षा गरेस्, केवल रोइ कराई मात्र नगरेस् भने। आफ्ना स्वामीको यस्तो वचन सुनि गोमाले भन्न लागिन्, हे स्वामी, मलाई यस्तो अवस्थामा एक्लै छाडी कहाँ जान मन गर्नु भएको? म स्त्री जातिले के गर्नेछु, के खाने? फेरि मलाई यहाँ कसले के देला? विशेष तपाईँ वृद्ध भएकालाई कसरी पठाउँ? यही बरु यजमानहरू कहाँ गई जो मिलेको मागेर ल्याई सञ्चय गरौँला, अतः कहीँ पनि जाने मन नगर्नुहोस् भनिन्। र शिव शर्मा फेरि भन्दछन्, हे स्त्री, हामी निर्धन भएर पनि ब्राह्मणको कर्म नगरी हुँदैन। 1 महिनामा म अवश्य पनि आइपुग्नेछु। तबसम्म खान नपुगे चन्द्रज्योति नगरमा यजमानहरू छन्, तिनका घरमा गई भिक्षा मागेर खाएस् भनी बुझाए। यति आफ्ना स्वामीले भनेपछि गोमाले मन्जुर पनि गरिन्। अनि शिव शर्मा भिक्षा माग्न भनी परदेश हिँडे। 1-2 दिनको बाटो हिँडेपछि नारायणी गङ्गाको तटमा ऋषिहरूको आश्रममा पुगे। त्यहाँ वृद्ध अवस्था भएका 2 पति पत्नी ब्राह्मण ब्राह्मणी बसेका थिए। त्यहाँ शिव शर्माले नारायणी गङ्गा स्नान गरेर ती वृद्ध दम्पति कहाँ गई मलाई नित्य पूजा गर्न केही फलफुल देऊ भनी मागे। ती ऋषिका आश्रममा वरिपरि प्रशस्त फलफुल पनि थिए। ती शिव शर्माको कुरा सुनि ती वृद्ध दम्पतिले, तिमी को हौ, कहाँबाट आयौ भनी सोधे। अनि शिव शर्माले भन्दछन्, म चन्द्रज्योति नगरको शिव शर्मा नामको ब्राह्मण हुँ। घरमा पत्नी गर्भवती हुनाले गर्भधान आदि कर्म गर्न भिक्षा माग्न भनी हिँडेको भने। तब ती वृद्ध ब्राह्मणले आफै टिपेर लैजाऊ भने र शिव शर्मा आफै वृक्षमा चढी फूल टिप्न लागे। त्यसै अवसरमा संयोगले रुखको हाँगो भाँची शिव शर्मा रुखबाट लडेर मरे। ती शिव शर्मा मरेपछि महादेवको रूप धारण गरी कैलाश पुगे। पार्वतीले श्री महादेव आउनु भएको देखिन् र सुनको कमण्डलुले पाउ धोई भित्र लगेर बसालेपछि भनिन्, हे ईश्वर, लोग्ने मानिसहरू पापी हुँदा रहेछन्, राम्री स्वास्नी पाएपछि सबै कुरा बिर्सदा रहेछन्। हजुरले पनि मलाई बिर्सनु भएको थियो, बल्ल सम्झनु भएछ र आउनुभयो। हेर, सुखमा बसेकी त्यो गोमालाई कल बल छलले ल्याएर गर्भिणी तुल्याई दुःख दिई त्यस्ता स्थानमा एक्लै मिल्काएर आउनुभयो। अब त्यो के गरेर खाली?
यति पार्वतीले भनेको सुनि श्री महादेवले हाँस्दै भन्नुभयो, हे प्रिय, सेवक र भक्त भन्दामा पाप पनि गर्नुपर्दछ। गोमा पनि अब सुखी हुनेछन्। तिमीले किन दुःख मान्छौ? तिमीले अब सन्देह नगर। त्यसपछि उता भिक्षा माग्न गएका शिव शर्मा धेरै दिन बितेर पनि फर्किएनन् र गोमाले अनेक दुःख सहित चन्द्र ज्योति नगरमा गएर भिक्षा मागेर ल्याए गर्भाधान कर्म गराइन्। मास पनि पूर्ण भयो र सबै राजलक्ष्यले युक्त छोरो पनि जन्मियो। गोमाले चन्द्रज्योति नगरबाट ब्राह्मणहरू डाकी ब्राह्मणका मर्यादाले नामकरण संस्कार गराइन्। ती ब्राह्मणहरूले ज्योतिषशास्त्र विचार गरेर नवराज नाम राखिदिए र घर जाने बेलामा भने, हे गोमा, यो बालक सबै राजलक्ष्यले युक्त छ र राजा पनि हुन सक्दछ र तिमीलाई सुख सन्तोष दिनेछ, यसमा शङ्का नमाने। यति ब्राह्मणहरूको वचन सुनि गोमाले मनमा आनन्द मानी श्रद्धा साथ भोजन दक्षिणा दिई विदा गरिन्। त्यसपछि बालकलाई गोमाले अर्काको ढिकी जाँतो गरेर धागो काटेर पालन पोषण गरिन्। नवराज बालक पनि शुक्ल पक्षका चन्द्रमा जस्तै प्रतिदिन बढेर अलि ठुलो भई खेल्न जाँदा मित्रहरूले जे भने पनि सुनिरहन्थे, झगडा पनि गर्दैनथे। खेलिसकेर सरासर घर आउँथे। आमाले जो दिएको खाएर सन्तोषले रहन्थे। आफ्नो छोराको स्वभाव देखेर गोमा प्रसन्न भई यजमानहरू कहाँ गएर भनिन्, हे यजमान हो, मेरो छोरो नवराज आफ्ना साथीहरूसँग खेलेर घर आउँछ। खान देऊ पनि भन्दैन, किन दिनौ पनि भन्दैन, रिस पनि गर्दैन। यो मिठो यो नमिठो पनि भन्दैन, दिए खान्छ नदिए चुप लागिरहन्छ। फेरि मेरा स्वामी पनि घरमा छैनन्, सम्पत्ति पनि छैन। सबै यजमानहरूका दयाले जिन तिन एक छाक खाएर बाँचिरहेकी छु। अब त्यसको चुडा कर्म र व्रतबन्धादि कसरी गरिदिउँ भन्ने चिन्ता लागिरहेछ। गोमाको त्यस्तो वचन सुनेर यजमानहरूले आफ्नो आफ्नो श्रद्धाले जो सकेको दिए र गोमाले सम्पूर्ण सामग्री तयार पारी ब्राह्मणहरू डाकेर नवराजको चुडा कर्म र व्रतबन्ध गरिदिन्। अनि वेद पुराण आदिको शिक्षा दिलाइन्। एक दिन नवराजको चालचलनले प्रसन्न भएका यजमानहरू स्वयं गोमा कहाँ आएर भने, हे गोमा, नवराजको विवाह गर्ने भए वरुणपुरका अग्निस्वामी की कन्या चन्द्रावती छन्, तिनैसित गरिदिउँ। सबै सामग्री ठिक पार। यजमानहरूको यस्ता वचन सुनि गोमा भन्दछिन्, हे यजमान हो, मेरो छोरोको कमाई छैन, घरमा सम्पत्ति पनि छैन, त्यसलाई कन्या कसले देला? विवाह कसरी गरिदिने? यति सुनेर यजमानहरूले भने, हे गोमा, जे चाहिएको सामग्री हामी दिन्छौँ, के चाहिन्छ? यति यजमानहरूले भनेपछि गोमा भन्दछिन्, हे यजमान हो, हामीलाई निर्धन जानेर तपाईँहरूले यस्तो दया देखाउनु भयो, हामी धन्य रहेछौँ भनेर विवाहको समस्त सामग्री जे चाहिएको थियो मागिन् र यजमानहरूले दिए। अनि असल दिनमा लग्न ठर्याई ब्राह्मणको मर्यादाले वरुणपुरका अग्निस्वामीकी कन्या चन्द्रावती र नवराजको विवाह सम्पन्न भयो। त्यसपछि एक दिन ती नवराज बाहिर खेल्न गएको बेलामा तिनका मित्रहरूले भने, हे नवराज, आजसम्म हामी तिमीलाई नवराज ब्राह्मण भन्दथ्यौँ, तर अबदेखि तिमीलाई हामी बिना बाबुको छोरा भन्दछौँ। तिम्रा पिता भए तिनको नाम के हो? तिमी कसका छोरा हौ? हामीलाई भन। यदि आफ्ना मित्रहरूले भनेको सुनि नवराज केही उत्तर दिन नसकी घर आए र भन्न लागे, हे माता, म कसको छोरो हुँ? मेरा पिताको नाम के हो? भनी साथीहरूले भनेको कुरा सारा आमालाई सुनाए। अनि मेरा पिता कहाँ छन् भनेर सोधे। नवराजको यति कुरा सुन्न साथ गोमाले वर्षाकालमा मेघ वर्षे झैँ अविरल आँसु बगाउँदै भनिन्, हे नवराज, तेरा पिताको नाम शिव शर्मा हो। त गर्भमा छँदा भिक्षा माग्न परदेश गएका आजसम्म फर्केनन्। कतै केही कारण परेर रोकिएका छन् कि संसारमै छैनन्, थाहा पाउन सकिन। यति गोमाले भनेको सुनि नवराज भन्दछन्, हे माता, त्यसो भए मलाई आज्ञा दिनुहोस्। कहाँ बसेका छन् म गई विचार गरेर आउँछु। नवराजको यस्तो कुरा सुनेर गोमा भन्दछिन्, हे पुत्र, तेरो मुख हेरेर तेरा पितालाई बिर्सिरहेकी थिएँ, अब तैँले पनि छाडेर गए म कसको आधारले बाँच्ने? फेरि त गएपछि तेरी पत्नी चन्द्रावती पनि माइत जानेछ, यसकारण कहीँ पनि जान्छु नभन्। गोमाले भनेको सुनेर नवराज फेरि भन्दछन्, हे माता, म केही भन्दछु सुन्नुहोस्।
पुत्रस्य परमो धर्म पितृद्धार समो नहीं, पितृद्धारं न कुरुते स्वयं च सुखमिच्छति, स याति नरकं घोरं यावत् चन्द्रार्कमेदिनी। माता, छोराको पहिलो र ठुलो धर्म के हो भने नि पितृहरूको उद्धार गर्नु हो। जुन छोरो भएर पितृको उद्धार नगरी केवल आफ्नै सुख भोगतिर लागिरहन्छ भने त्यो जबसम्म पृथ्वी र सूर्य चन्द्र रहन्छ तबसम्म घोर नरकमा पर्दछ। अतः म गर्भमा छँदै गएका मेरा पिता मेरो यो उमेर छँदा पनि किन फर्केनन्? मरिसके कि जीवित छन् त्यसको निधो मैले नगरे कसले गर्छ? मरेका भए निश्चय गरेर आउँला, बाँचेकै भए साथमा लिएर आउनेछु। यति पनि गर्न नसके मैले जन्म लिएको व्यर्थ छ। हे माता, हजुरको सेवा गर्न बुहारी छँदैछ, मलाई बिदा दिनुहोस्, म जान्छु। नवराजका यस्ता कुरा सुनि गोमा भन्दछिन्, हे पुत्र, त धन्य रहेछस्। तेरा पिता मरेका भए पनि बाँचेकै भए पनि चाँडै नै खबर पाएस् भनी शिरमा हात राखेर आशीर्वाद दिन्। नवराजले माताको आशीर्वाद थापी दण्डवत प्रणाम गरी स्त्री चन्द्रावतीलाई अर्याउने कुरा अर्याई पिताको खबर गर्न परदेश हिँडे। जाँदा केही दिनमा नारायणी गङ्गाको तटमा ऋषिका आश्रममा पुगे। त्यहाँ अत्यन्त वृद्ध भइसकेका ब्राह्मण र ब्राह्मणीलाई देखेर सोधे, तिमीहरू को हौ, यहाँ किन बसेका? यति सुनेर वृद्धले भने, हे बालक, हामी ब्राह्मण हौँ, वृद्ध अवस्था भएर नारायणी गङ्गामा शरीर त्याग गरौँला भनी घर छाडी यहाँ झुपडी बनाएर बसेका हौँ। तिमी को हौ, यहाँ के कामले आयौ? तिनको यस्ता कुरा सुनि नवराज भन्दछन्, म पनि नवराज नामको ब्राह्मण हुँ। म गर्भमा हुँदै गर्भधान कर्म गर्न भिक्षा माग्न हिँडेका मेरा पिता शिव शर्मा नामका ब्राह्मण आजसम्म घर फिरेनन् र तिनकै खोज खबर गर्न हिँडेको हुँ। तिमीहरूले देख्यौ कि के तपाईहरूले देख्नुभयो? यति नवराजको वचन सुनि ती वृद्धले भने, हे नवराज, गर्भधान कर्म गर्न भिक्षा माग्न आएका चन्द्रज्योति नगरका शिव शर्मा नामका वृद्ध ब्राह्मणलाई हामीले देखेथ्यौँ। यही आई आफ्नो नित्य पूजा गर्न फलफुल टिप्न त्यस वृक्षमा चढेका थिए। दैव संयोग त्यो वृक्षको हाँगो भाँचियो र वृक्षबाट लडेर मरे। हाड खोड त अझसम्म पनि बाँकी होला, त्यहाँ गएर हेर त। यति ती वृद्ध ब्राह्मणले भनेको सुनि नवराज त्यस रुखमुनि हेर्न गए। त्यहाँ आफ्ना पिताको हाड खोड देखि, हे पिता, मेरै निम्ति भिक्षा माग्न आएका मेरो मुखै देख्न नपाई यस्तो अवस्थामा आएर रुखबाट प्राण दियौ। यो समाचार म मेरी मातालाई आमालाई कसरी सुनाउला? फेरि माताले शोक गर्दा म के भनेर बुझाउला भन्दै अनेक तरहले शोक गरेर रुन लागे। फेरि धैर्य धारण गरी हाड खोड बटुली गङ्गामा प्रवाह गरेर ब्राह्मणका मर्यादाले दशगात्र क्रिया गरिसकी अब कता जाउँ? घर जाउँ भने सम्पत्ति छैन। विशेष यो समाचार सुनाई माताले शोक गरेको मात्र हेर्नु पर्दछ। यसकारण बरु यतै कुनै राजाको सेवा चकारी गरेर केही द्रव्य लिई घर जानु असल होला भनी नजिकको सहरमा गएर राजाको सेवा गर्न लागे। अनि फेरि अझै कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। नवराज ब्राह्मण पिताको खबर गर्न गएपछि नवराजकी स्त्री चन्द्रावतीले सासु गोमासित भन्न लागिन्, हे माता, म माइत नगएको पनि धेरै दिन भयो। यहाँ खान अन्न छैन, लाउन लुगा छैन। अर्कासित मात्र मागेर कति दिन निर्वाह गर्ने? अतः म केही दिन माइत जान्छु। तपाईले आफ्नो शरीर र घरको रक्षा गर्नुहोला। तपाईका छोरा आएपछि मलाई डाक्न पठाउनुहोला। म गएपछि एक पेट पाल्न तपाईलाई पनि कठिन हुने छैन। अतः म जान्छु भनी सासुलाई प्रणाम गरेर माइत गइन्। चन्द्रावती हिँडेपछि गोमा ब्राह्मणी आफूलाई दुःख परेको देखि भिक्षुक रूप श्री महादेवले दिएको श्राप सम्झेर भन्न लागिन्, म 7 वर्षकी हुँदा 70 वर्षका बुढासित विवाह भयो। ती पनि भिक्षा माग्न गएका आजसम्म फर्केनन्। छोरा बुहारीले पनि छाडेर गए। म यस्तो अवस्थामा परे धिक्कार रहेछु। उस दिन मलाई श्राप दिने भिक्षुक रूप श्री महादेव नै रहेछन्। हे जगदीश्वर, मैले जानिन, मेरा अपराध क्षमा गर। हे शम्भो, हजुरलाई कोटि कोटि नमस्कार छ। अब मेरो रक्षा गर कि यो प्राण हर भन्दै आँसुका धारा बगाई रोई कराई बौलाही जस्तै भएर हिँड्न लागिन्।
यो कुरा कैलाशमा पार्वतीले चाल पाएर श्री महादेवको आनन्द समयमा बिन्ती गरिन्, हे नाथ, त्यो गोमाको दुःख हेर्नुहोस् त, त्यो पनि हजुरकी पत्नी हो, त्यसलाई कष्ट दिनु योग्य छैन। मलाई साह्रै दया लाग्यो, म त्यसको केही उपाय गरौँ कि? आज्ञा भए श्री स्वस्थानी परमेश्वरीको व्रत गराउँ र दुःखका सिन्धुबाट पार होली। यदि पार्वतीको प्रार्थना सुनि श्री महादेवले हुन्छ त्यसै गर भनी आज्ञा दिनुभयो। अनि पार्वतीले सप्त ऋषिलाई डाकी, तिमीहरू मर्त्य मण्डलमा जाओ र चन्द्रज्योति नगरमा गोमा नामकी ब्राह्मणी साह्रै कष्टमा परेकी छ, उसलाई श्री स्वस्थानी परमेश्वरीको व्रत गराई आओ। यति भनी आफूलाई श्री विष्णुले बताएको सम्पूर्ण व्रत विधि बताइन्। यति पार्वतीको आज्ञा सुनि सप्त ऋषिहरूले हौस भनेर मर्त्य मण्डलमा पुगी। चन्द्रज्योति नगरको बाहिर गोठाला केटाकेटीहरूसित यहाँ को दुखी छ भनी सोधे र केटाकेटीहरूले यस चन्द्रज्योति नगरमा त्यस्ता दुखी कोही पनि छैनन्, तर सहर बाहिर गोमा नामकी ब्राह्मणी साह्रै कष्टमा छिन्, त्यहाँ गई सोध भनेर घर पनि देखाइदिए। अनि सप्त ऋषिहरू तिनको घर पुगे। गोमाले पनि सप्त ऋषिहरूलाई देखेर प्रणाम गरी भित्र लगेर पिरामा बसालिन्। हे सप्त ऋषिश्वर हो, म यस्तै पापिनीका घरमा आई के कामले दर्शन दिनुभयो? आज्ञा होस् भनिन् र सप्त ऋषिहरू भन्दछन्, हे गोमा, तिमी साह्रै नै दुखी हुनाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराउन हामी यहाँ आएका हौँ। अब तिमी एकाग्र भएर सुन। सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले श्री महादेव स्वामी पाउनका लागि गरेको त्यो व्रत पौष शुक्ल पूर्णिमादेखि आरम्भ गर्नुपर्दछ। हात खुट्टाका नङ काटी पवित्र भई एक भक्त रही एक चित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु। माघ शुक्ल पूर्णिमाको दिन अष्टोत्तर 100 रोटी, अष्टोत्तर 100 अक्षता, अष्टोत्तर 100 जात जातका फूल र नाना उपचार तयार गरी आरसीमा ओमकार लेखी गंगा जलले स्नान गराई रक्त चन्दन श्रीखण्ड सिन्दूर पुष्पमाला वस्त्र धूप दीप र नैवेद्य मेवा मिष्टान्न कस्तुरी भेटी चढाई श्री स्वस्थानी परमेश्वरीको पूजा गरेर कथा सुन्नु। कथा सुन्ने कोही नभए आफै भन्नु र आफै सुन्नु। आफ्ना खाट इँटा धनु आदिलाई सुनाए पनि हुन्छ। त्यसपछि जुन कामना यानी इच्छाले व्रत गरेको छ मेरो आफ्नो कामना सिद्ध होस् भनेर अर्घ्य दिई जप ध्यान स्तुति गर्नु। श्री स्वस्थानी परमेश्वरी भनेकी कस्ती छन् भने, हे गोमा ब्राह्मणी ध्यानपूर्वक सुन। सुवर्ण वर्ण दीप्ताभां त्रिनेत्रां कमलाननां सिंहासन समासीनां सर्वालंकार भूषितां नीलोत्पलधरां वामे दक्षिणे वरदां शुभां खड्ग चर्मधरां चोर्ध्वां वाम दक्षिणयोः क्रमात् चतुर्भुजां च मां वापि पूजयेत् वृषकेतुनाम् एवं ध्यात्वा महादेवीं स्वस्थानीं जगदीश्वरीम्। यसको अर्थ हुन्छ पीतवर्ण सुवर्ण भन्दा पनि दिव्य वर्ण भएकी, त्रिनेत्र भएकी, कमल पुष्प झैं मुखमण्डल भएकी, नाना अलङ्कार पहिरी सिंहासनमा बसेकी, खड्ग चर्म र नीलोत्पल लिएकी, चार बाहु भएकी यस्ती श्री स्वस्थानी परमेश्वरीलाई हृदयले सम्झी त्यही मेरो पनि पूजन गर्नु भनी स्वयं श्री महादेवले आज्ञा भएको छ। यस्तै श्री स्वस्थानी परमेश्वरीको ध्यान गरेर निम्नलिखित मन्त्र पाठ गर्नु। नमस्तेस्तु जगन्मातः स्वस्थानी सर्वमङ्गले तव प्रसादात् देवेशी व्रतं पूर्णं तवाज्ञया। हे जगन्माता, सम्पूर्ण लोकको कल्याण गर्ने हे देवी, हे स्वस्थानी परमेश्वरी, हजुरको कृपाले मेरो व्रत पूरा भयो भनी प्रसाद झिक्नु र अष्टोत्तर 100 मा 8 रोटी 8 अक्षता 8 बेली पुष्प 8 पान 8 फुटका सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु। पुरुष नभए छोरालाई र छोरा पनि नभए मित छोरालाई दिनु। मित छोरा पनि नभए मेरो अमुक कार्य सिद्ध होस् भनेर गंगा नदीमा बगाइदिनु र 100 रोटी आफूले फलाहार गरी रात्रिमा जागराम बस्नु। हे गोमा,
यति गरेपछि श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले तिम्रो सबै दुःख नाश हुनेछ, अन्यथा नमाने। यही व्रतका प्रभावले पार्वतीले श्री महादेव स्वामी पाइथिन्। अब हामी जान्छौँ। यति सप्तऋषिले भनेको सुनि गोमाले मनमा आनन्द मान्दै भन्न लागिन्, हे ऋषीश्वर हो, म यस्तै पापिनीका घरमा केही छैन, केले आतिथ्य गरौँ? पसलबाट पान किनेर ल्याउँछु भनी चर्खामा रहेको धागोको लरिया लिएर घरबाट निस्किन्। त्यसै बेला सप्त ऋषिहरूले गोमाको कष्ट देखेर साह्रै दया लागि 7वटा सुनका कौडी आफूहरू बसेको पिरुका मुनि छाडेर गए। इति श्री स्कंद पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां सप्त ऋषि व्रतोपदेशो नाम 12वाध्यायः। ओम उपनयतु मंगलम वह सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निभेक्षण कृष्ण काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणः सन्तु निर्भयः अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सदनः सन्तु जीवन्तु शरदां शतम् तत्रैव गंगा यमुना च तत्र गोदावरी सिंधु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंग या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावा करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। ओम श्री स्वस्थानी परमेश्वर।